This is me Anjali, and by the title, you might have guessed that today we are going to study about the Nepal Chartered Accountants Act. So, without further ado, let's get started. As we all know, होइन चार्टर्ड एकाउन्टेन्सी प्रोफेसनलाई चाहिँ यहाँ मात्र होइन क्या वर्ल्डभरिमा नै एकदमै धेरै रेस्पेक्ट गरिन्छ अनि एकदमै धेरै ट्रस्ट गरिन्छ क्या सो अफकोर्स पनि यस्तो इम्पोर्टेन्ट र यस्तो रिलायबल पोस्टलाई डेभलप गर्न त्यसलाई रेगुलेट गर्न र त्यसको रिलायबिलिटी मेन्टेन गर्नको लागि चाहिँ एउटा बडी त हुनुपर्ने नि त अनि त्यो बडी चाहिँ आइक्यान हो क्या अनि यो आइक्यान चाहिँ नेपाल चार्टर्ड एकाउन्टेन्ट्स एक्ट एनसिए एक्ट तहत बनेको यसै हल्का ब्याकग्राउन्ड बुझौँ है त सो योभन्दा पहिला चाहिँ के थियो भने अडिटर्स एक्ट 2031 थियो होइन यो एक्टमा चाहिँ अफिस अफ अडिटर जेनरलले जति पनि एकाउन्टिङ प्रोफेसनमा लागेका मान्छेहरूलाई रेकमेन्ड गर्थ्यो वा रिकगनाइज गर्थ्यो तिनीहरूलाई चाहिँ एउटा प्रोफेसनल सर्टिफिकेट दिन्थ्यो र तिनीहरू एज एन अडिटर काम गर्थे होइन तर यस्तो हुँदाहुँदै पनि अब यो एकाउन्टेन्सी प्रोफेसनमा अझ एडभान्समेन्ट आयो बिजनेसहरू इस्टाब्लिस हुन थाले स्टार्टअप्सहरू ग्रो गर्न थाले ठुल्ठुलो कम्पनीहरू आउन थाले अनि यसलाई चाहिँ अझ रेगुलेट गर्न या हामी भनौँ अझ एउटा सिस्टमेटिक वेमा चलाउनु पर्ने निड आयो होइन अनि त्यही भएर चाहिँ नेपाल चार्टर्ड एकाउन्टेन्ट एक्ट 1997 चाहिँ स्टार्ट भएको वा यसलाई ल्याउनु पर्ने इम्पोर्टेन्स हो भनेर ओके सो नेपाल चार्टर्ड एकाउन्टेन्ट्स एक्ट 1997 र यसमा एउटा एमेन्डमेन्ट पनि छ यसमा चाहिँ फर्स्ट एमेन्डमेन्ट इन्क्लुड छ र यो नेपाल चार्टर्ड एकाउन्टेन्ट्स एक्ट 1997 को चाहिँ इफेक्टिभ डेट 30 जनवरी 1997 थियो जुन कि हाम्रो राजपत्र अर्थात् नेपाल ग्याजेट पनि भनिन्छ त्यसलाई त्यसमा पब्लिस भएर आएको थियो र यो फर्स्ट एमेन्डमेन्टको डेट चाहिँ 8 जुलाई 2002 रहेको छ होइन अब हामी यसको प्रिएम्बल भनेपछि यसलाई हामीले अर्को भाषा भन्नुपर्दा अब्जेक्टिभ्स भनेर पनि बुझ्न सकिन्छ या पर्पस भनेर पनि बुझ्न सकिन्छ नेपालमा भन्नुपर्दा यो एक्ट चाहिँ किन चाहियो वा यसको मेन मोटो इस्टाब्लिसमेन्टको चाहिँ के थियो भन्ने कुरा हो है सो फर्स्ट चाहिँ टु इस्टाब्लिस एन इन्स्टिट्युट अफ एकाउन्टेन्ट्स इन नेपाल सो जसरी मैले भनिहालेँ यो एक्ट आउनुभन्दा अगाडि एकाउन्टेन्सीलाई गभर्न गर्ने कुनै पनि एउटा पर्टिकुलर इन्स्टिट्युट थिएन सो यसको मेन उद्देश्य नै आइक्यानको स्थापना थियो जहाँबाट हामीले हाम्रो कोर्सहरू पनि लिइरहेको छ मैले सो यो आइक्यानको स्थापना पनि थियो यसको वान अफ द मेन अब्जेक्टिभ्स अनि अर्को हेरौँ टु इन्हान्स सोसियल रिकग्निसन एन्ड फेथ इन एकाउन्टेन्सी बाई अवेरिङ पिपल अन द इम्पोर्टेन्स अफ एकाउन्टेन्सी सो जति पनि बिजनेस स्टार्टअप्सहरू कम्पनीजहरूको एकाउन्टिङ चलिरहेको थियो नि त त्यो जति पनि एकाउन्टिङ छ तिनीहरूलाई एउटा प्रोफेसनल वेमा लान होइन एउटा स्ट्यान्डर्ड वेमा लान ताकि सबै मान्छेको त्यो पर्टिकुलर एकाउन्टेन्टले वा त्यो पर्टिकुलर मान्छेले प्रेजेन्ट गरेको स्टेटमेन्ट्सहरूमा तिनीहरूको फेथ बढाउन होइन लोकल मान्छेहरूले पनि तिनीहरूलाई ट्रस्ट गरोस् भनेर त्यसको रिकग्निसन पनि बढाउने काम गर्छ थर्ड टु अवेर पिपल एबाउट देयर इकोनोमिक एन्ड सोसियल रेस्पोन्सिबिलिटी फर इकोनोमिक डेभलपमेन्ट अफ द कन्ट्री यहाँ यो एक्टको तहत जति पनि मान्छेहरू छन् तिनीहरूलाई तिनको इकोनोमिक र सोसियल रेस्पोन्सिबिलिटी कन्ट्रीको तर्फ पनि तिनीहरूलाई रियलाइज गराउँछ र त्यसले ओभरअल इकोनोमिक डेभलपमेन्टतिर लैजान्छ टु प्रोटेक्ट डेभलप एन्ड प्रमोट एकाउन्टेन्सी बाई मेकिङ द एकाउन्टेन्ट्स अन्डरस्ट्यान्ड द रेस्पोन्सिबिलिटी टुवर्ड्स द इम्पोर्टेन्स अफ एकाउन्टेन्सी फिल्ड एन्ड एकाउन्टेन्ट्स सो आइक्यानमा चाहिँ कस्तो हुन्छ भने जति पनि मान्छेहरू छन् जुन यहाँका मेम्बर्सहरू छन् वा स्टुडेन्ट्सहरू छन् तिनीहरूलाई चाहिँ एउटा कोड अफ कन्डक्ट भन्ने हुन्छ होइन एउटा कोड अफ कन्डक्ट वा ह्यान्डबुक अफ एथिक्स जसलाई हामी भन्छौँ यो कोड अफ कन्डक्टलाई चाहिँ अबाइड गर्नुपर्छ क्या मेम्बर्सहरू हुन् या प्र्याक्टिसिङ चार्टर्ड एकाउन्टेन्ट्सहरू हुन् वा आइक्यानसँग एसोसिएटेड जति पनि मान्छे छन् तिनीहरूलाई चाहिँ यो कोड अफ कन्डक्टबाट अबाइड गर्नुपर्ने हुन्छ होइन तिनीहरूले यो कुरा मान्न पर्ने हुन्छ त्यही भएर त्यसले नै चाहिँ यसलाई प्रोटेक्ट गर्न डेभलप गर्न र जुन एकाउन्टेन्सी प्रोफेसन छ त्यसलाई प्रमोट गर्नको लागि पनि हेल्प गर्छ ओके सो दिस वाज अबाउट आवर प्रिएम्बल अब तल जाउँ नेक्स्ट पेज यहाँ चाहिँ मैले सेक्सनहरू चाहिँ सिरियली नै राखिदिएको छ ताकि सम्झिन अलिक सजिलो होस् भनेर अनि इफ सेक्सन याद गर्नुपर्ने भन्ने कुरा भन्नुहुन्छ भने सेक्सन याद गर्ने चाहिँ मेरो अलिक छैन त्यही पनि सकेसम्म याद गरेको राम्रो किनकि धेरै सेक्सनहरू हुन्छ नि त नि त्यही पनि इम्पोर्टेन्ट सेक्सन त हामी पढ्दै जाँदा पनि हामीलाई अलिअलि भए पनि याद चाहिँ हुन्छ सो लेट्स स्टार्ट है सेक्सन 1 चाहिँ हाम्रो सर्ट टाइटल एन्ड कमेन्समेन्ट भयो भन्नाले यो एक्टको नाम चाहिँ नेपाल चार्टर्ड एकाउन्टेन्ट्स एक्ट हुन्छ इन्क्लुडिङ इट्स फर्स्ट एमेन्डमेन्ट र यो चाहिँ 1997बाट चाहिँ लागू भएको छ भन्ने कुरा हो सेकेन्ड चाहिँ सेक्सन 2मा चाहिँ के छ भन्ने छ भने सेक्सन 2मा चाहिँ हाम्रो डेफिनेसन्स छ होइन त्यो डेफिनेसन्स चाहिँ खासै
खासै इम्पोर्टेन्ट भन्दा पनि त्यहाँ चाहिँ कस्तो लेखेको छ भने सपोज एक्जिक्युटिभ डाइरेक्टर भनेको यो एक्टको तहत एक्जिक्युटिभ डाइरेक्टर हो भनेर त्यस्तो खालको वर्डिङ्सहरू युज भएको छ। त्यही भएर चाहिँ मैले त्यसलाई यहाँनिर नराखेको है। सो सेक्सन 3मा जाऊँ। सेक्सन 3 चाहिँ इस्टाब्लिसमेन्ट अफ द इन्स्टिट्युट। जसरी मैले भनिहालेँ यो इन्स्टिट्युट चाहिँ एकाउन्टिङ प्रोफेसनको ओभरअल ग्रोथ र डेभलपमेन्टको लागि स्टार्ट भएको हो र यसको हेड क्वार्टर चाहिँ काठमाडौँ भ्यालीभित्र, हामीलाई थाहा पनि होला यहाँ सातो बाटोमा आइक्यानको अफिस नै छ, त्यही हो होइन। अनि त्यसपछि यो बाहेक यहाँ काठमाडौँमा भएको आइक्यानको बाहेक यसका थुप्रै ठाउँमा ब्रान्चेस छ। विराटनगरमा छ, अरू यस्तै ठाउँहरूमा पनि यसको ब्रान्चेसहरू चाहिँ छन् होइन। अनि ब्रान्चेसको साथै अफिस भयो, ट्रेनिङ सेन्टर्सहरू भयो। आइक्यानले डिफ्रेन्ट ट्रेनिङ्सहरू गराइरहेको हुन्छ, क्याप 2 पछि क्याप 2 क्याप 3 अघि त्यस्तो त्यस्तो ट्रेनिङ्सहरू हुन्छ र सिपिई पनि हुन्छ। अनि अब हामी थर्डतिर जाऊँ। सेक्सन 4 इन्स्टिट्युट टु बी एन अटोनोमस बडी। यहाँ अटोनोमस अर्थात् इन्डिपेन्डेन्ट बडी भन्न खोज्यो। इन्डिपेन्डेन्ट बडी भन्न खोज्यो। सो आइक्यान चाहिँ एउटा इन्डिपेन्डेन्ट बडी हो होइन। अब हामी पोइन्ट्सतिर जाऊँ। एन अटोनोमस अर्थात् इन्डिपेन्डेन्ट बडी कर्पोरेट विथ पर्पेचुअल सक्सेसन। पर्पेचुअल सक्सेसन भनेको कुनै पनि कम्पनीजहरू जसको चाहिँ अपार्ट फ्रम लले फोर्स गरेर छ, त्यो लले फोर्स गरेर आएको केस बाहेक कुनै पनि केसमा तिनीहरूले बन्द हुने वा तिनीहरूको बन्द हुने वा लिक्विडेट हुने इन्टेन्सन हुँदैन क्या। यो एउटा गोइङ कन्सर्नमा बेस्ड हुन्छ र कन्टिन्युटी भइरहेको हुन्छ भन्ने कुरा चाहिँ पर्पेचुअल सक्सेसन भन्ने वर्डले डिनोट गर्छ। सेकेन्ड चाहिँ द इन्स्टिट्युट स्याल हेभ अ सेपरेट सिल अफ इट्स ओन फर इट्स बिजनेस। सो आइक्यानलाई चाहिँ अब हामीले यस्तो इन्डिपेन्डेन्ट बडी भनिसक्यौँ भनेपछि त्यसले आफ्नो नाममा पनि कन्ट्र्याक्टहरूमा इन्टर गर्न पाउनुपर्ने वा आफ्नो नामभित्र कन्ट्र्याक्ट गर्न पाउने राइट्स चाहिँ हामीले प्रोभाइड गरेको छौँ र त्यसको लागि एउटा सेपरेट सिल भन्नाले एउटा छाप पनि आइक्यानलाई आफ्नो सेपरेट छाप पनि हामी नेपाल चार्टर्ड एकाउन्टेन्ट्स एक्टले प्रोभाइड गरेको छ होइन। थर्ड चाहिँ द इन्स्टिट्युट मे लाइक एन इन्डिभिजुअल एक्वायर ओन एन्ड डिस्पोज अफ अर अदरवाइज डिल विथ मुभेबल एन्ड इममुभेबल प्रपर्टी। सो अब यो इन्स्टिट्युटले रेगुलेटरी बडीको काम गरिरहेछ होइन। सो त्यसको अपरेसन्सको लागि यसलाई आफ्नो बिल्डिङ चाहिन्छ, एसेट्सहरू चाहिन्छ, स्टुडेन्ट्सहरूको रेकर्ड गर्न कम्प्युटरहरू, सफ्टवेयरहरू अनि अदर इक्विपमेन्ट्सहरू पनि चाहिन्छ होइन। अनि त्यो जति पनि इक्विपमेन्ट्सहरू एसेट्स हुन्छन्, मुभेबल होस् या इमुभेबल होस्, ल्यान्ड बिल्डिङहरू जस्तो पनि होस्, तिनलाई एक्वायर गर्न पनि सक्छन् र तिनलाई आफ्नो नाममा ओन पनि गर्न सक्छन् र भोलि पर्सि बेच्न पनि आफ्नै नाममा सक्ने पावर चाहिँ एनसी एक्टले आइक्यानले दिएको छ। लास्ट द इन्स्टिट्युट मे स्यू एन्ड अल्सो बी स्युड इन इट्स ओन नेम लाइक एन इन्डिभिजुअल। सो एउटा इन्डिभिजुअलले जसरी पनि कुनै पनि मुद्दा मामलामा आफ्नो नामले लड्न सक्छ, त्यसरी नै एउटा इन्स्टिट्युटले पनि आफ्नै नामले कुनै पनि मुद्दा मामलामा इन्टर गर्न सक्छ। अब इन्स्टिट्युटलाई रिप्रेजेन्ट गर्ने मान्छेहरू हुन्छन् अफकोर्स, तर जसरी हामीले प्लेन्टिफ भर्सेस डिफेन्डेन्ट भन्छौँ नि, त्यहाँनिर यहाँ आइक्यान भर्सेस अब जो हाम्रो डिफेन्डेन्ट या जो पनि छन् त्यस्तो गर्न सक्छन्, वा आइक्यानमाथि पनि कसैले आइक्यानमाथि नै केस गरेको भनेर पनि भन्न मिल्छ। सो त्यति पावर चाहिँ छ आइक्यानसँग है। अब सेक्सन 5तिर चाहिँ ओके। सो यहाँ अब्जेक्टिभ्स भनेको छ होइन। अनि यो अब्जेक्टिभ्स चाहिँ हामीले अघि प्रिएम्बल डिस्कस गरेको थियौँ नि, त्योसँग प्रिटी सिमिलर छ भन्ने नि हुन्छ। किनकि अब एउटा एक्ट किन आयो र त्यसको अब्जेक्टिभ्स के हो भन्ने कुरा त उस्तै हुन्छ नि त। सो त्यही पनि हेरौँ है। To play the role of a regulatory body to encourage the members to carry on accounting profession being within the extent of code of conduct for economic development of the nation. So as you all know, आइक्यान चाहिँ एउटा रेगुलेटरी बडीको जसरी काम गर्छ अनि आइक्यानले पनि जति पनि यसका मेम्बर्सहरू हुन्छन् तिनलाई चाहिँ एउटा कोड अफ कन्डक्टभित्र बाँधेर राखेको हुन्छ ताकि यसलाई अझ सिस्टमेटिक वेबाट वा एकाउन्टिङ प्रोफेसनलाई अझ सिस्टमेटिक वेबाट हामीले अगाडि लग्न पाऊँ भनेर। Second, to enhance social recognition and faith in accounting profession by raising awareness towards the importance of accounting profession and the economic and social responsibility of professional accountants. सो आजको डेटमा होइन लाइक सिएलाई नै यति धेरै भ्याल्यु दिइन्छ वा कुनै पनि एकाउन्टिङमा लागिरहेको मान्छेलाई धेरै भ्याल्यु दिइन्छ र उनीहरूको कुरा मानिन्छ, उनीहरूले दिएको एडभाइस मागिन्छ र उनीहरूको एडभाइसको भ्याल्यु पनि गरिन्छ होइन। किन भन्दाखेरिको एकाउन्टिङ जति पनि प्रोफेसनल्स हुन्छन् तिनीहरूलाई आफ्नो इकोनोमिक र सोसल रेस्पोन्सिबिलिटीभित्र बसेर काम गर्ने निर्देशन दिएका हुन्छ र तिनीहरूले त्यसकै पालना गर्नुपर्ने हुन्छ नि त। त्यही भएर चाहिँ यसले एउटा ट्रस्ट डेभलप गर्छ मान्छेहरूको बिचमा कि अच्छा एकाउन्टेन्टले भनेछ भनेपछि राइट नै होला भन्ने कुरा। सो यति स्ट्रिक्ट कोड अफ कन्डक्ट आइक्यानले बनाएको छ सो द्याट मान्छेहरूको एउटा सोसल रेकग्निसन र फेथ बढोस् एकाउन्टेन्सी प्रोफेसनमा है। थर्ड, to develop, protect and promote the accountancy profession by enabling professional accountants understand their responsibility towards the importance of accounting profession and accountancy.
सो जति पनि प्रोफेसनल एकाउन्टेन्ट्सहरू छन् तिनीहरूले पनि आफ्नो काम गर्दा वा कुनै पनि प्रोफेसन बी इट टिचिङ बी इट बिजनेस अर बी इट एडभाइजरी जे बेलामा भए पनि तिनीहरूले आइक्यानको कोड अफ कन्डक्टभित्र बसेर काम गर्छन् नि त, जसले हाम्रो एकाउन्टिङ प्रोफेसनलाई नै डेभलप पनि गर्छ र त्यसको जुन एउटा मर्यादा हुन्छ त्यसलाई प्रोटेक्ट पनि गर्छ र प्रमोट पनि गर्छ है। अनि टु डेभलप मेकानिजम अफ रेजिस्ट्रेसन इभ्यालुएसन एन्ड एक्जामिनेसन अफ एकाउन्टिङ प्रोफेसनल्स इन कन्सनेन्स विथ इन्टरनेसनल नर्म्स एन्ड प्र्याक्टिसेस सो एज टु मेक द एकाउन्टेन्सी प्रोफेसन मोर रेस्पेक्टेबल एन्ड रिलायबल। सो यहाँ चाहिँ कस्तो कुरा छ भने एकाउन्टेन्सी प्रोफेसनलाई हजुरले ध्यान दिनुभयो भने नेपालको एकाउन्टेन्ट्सहरू इन्डिया गएर पनि वा अरू कन्ट्री गएर पनि काम गर्छन् नि त होइन। सो आइक्यानले होइन जुन मान्छेहरूलाई गभर्न गर्छ नि त्यो चाहिँ एउटा इन्टरनेसनली एक्सेप्टेबल र प्र्याक्टिसेबल नर्म्सको भित्र गाइड गरेर बस्छ, सो द्याट यहाँको मान्छेले पनि वा नेपालबाट पनि चार्टर्ड एकाउन्टेन्ट पढेको मान्छेले बाहिर पनि उत्तिकै रेस्पेक्ट ट्रस्ट र फेथ पाओस् आफ्नो जबमा है। अनि त्यसका लागि आइक्यानले रेजिस्ट्रेसन भयो इभ्यालुएसन भयो मेम्बरसिपहरू दिने नदिने जति पनि कुरा हुन्छ नि त्यसलाई गभर्न गरेको हुन्छ एउटा सिस्टमेटिक प्रोसिजरबाट, सो द्याट कन्ट्रीभित्र त भइ नै हाल्यो र कन्ट्री बाहिर पनि एकाउन्टिङ प्रोफेसनलाई उत्तिकै रेस्पेक्ट पाओस् भनेर है। अब लेट्स गेट सेक्सन 6 नो बडी एल्स अलाउड टु युज द नेम एम्बलम एन्ड अथोरिटी अफ द इन्स्टिट्युट। यो त इट इज प्रिटी क्लियर बाई नाम नै। After the establishment of institute pursuant to this act, nobody shall be allowed to use any name or emblem resembling the name of institute or to certify anyone or issue any guidance to anyone on behalf of the institute. Institute को behalf मा चाहिँ कसैले पनि यो institute को जुन पर्सनल लोगो छ वा एम्ब्लेम छ वा सिल छ त्यसलाई चाहिँ युज गर्न पाइएन है। ओके, सेक्सन 7 फर्मेसन अफ द काउन्सिल। सो यो आइक्यानभित्र पनि अब आइक्यानलाई कसरी रेगुलेट गर्ने भन्दाखेरि चाहिँ एउटा काउन्सिल फर्म भएर त्यो काउन्सिलको कामहरू चाहिँ यसलाई खासमा रेगुलेट गर्ने कामहरू हुन्छन् होइन। सो पर्पस चाहिँ अब हामी हेरौँ है, यो जसरी सेक्सन 7 भनेको छ नि यो 1 भनेको छ नि भनेको सेक्सन 7 को सब सेक्सन 1 हो है। पर्पस चाहिँ अ काउन्सिल टु टेक अप नेसेसरी एक्सन्स रिक्वायर्ड टु अटेन अब्जेक्टिभ्स अफ द इन्स्टिट्युट इन अ वेल म्यानर्ड एन्ड टु म्यानेज एन्ड सुपरभाइज अल एक्टिभिटिज अफ द इन्स्टिट्युट स्याल बी कन्स्टिट्युट। सो यो पनि यो काउन्सिल जुन फर्म हुन्छ नि त्यसको मेन अब्जेक्टिभ नै त्यो इन्स्टिट्युटलाई र त्यसको एक्टिभिटिजहरूलाई एउटा वेल प्लान्ड म्यानरमा एक्जिक्युट गर्ने हो होइन। अनि पावर एन्ड ड्युटिज द काउन्सिल स्याल एक्सेप्ट एज अदरवाइज प्रोभाइडेड एल्सवेयर इन दिस एक्ट एक्सर्साइज अल अथोरिटी एन्ड डिस्चार्ज अल ड्युटिज कन्फर्ड अन एन्ड असाइन टु द इन्स्टिट्युट सब्जेक्ट टु द एक्ट रेगुलेसन्स एन्ड बाइलज फ्रेम अन्डर दिस एक्ट। यसको सिम्पली बुझ्नु पर्दा पावर अफ द council is equal to power of the institute। सो इन्स्टिट्युटको जति पनि पावर्स छन् त्यही नै हुन्छन्। अफकोर्स ड्युटिज पनि पावर्स मात्र नभएर यहाँ ड्युटिज पनि आउँछ होइन। जति पनि पावर्स वा ड्युटिजहरू इन्स्टिट्युटले एक्सर्साइज गर्छ त्यही सेम पावर्स एन्ड ड्युटिज चाहिँ काउन्सिलको पनि हुन्छ है। अब चाहिँ हामी जाऊँ काउन्सिलमा कतिजना हुनुहुन्छ। काउन्सिलमा टोटल 17 मेम्बर्स हुन्छन् होइन, जसमध्ये 10 जना चाहिँ इलेक्टेड बाई सिए अमङ्स देमसेल्फ। जति पनि चार्टर्ड एकाउन्टेन्ट्सहरू छन् तिनीहरूले 10 जना चाहिँ आफै भित्रबाट इलेक्ट गरेर 10 जना त्यो हुन्छन् काउन्सिल्समा। अनि त्यसपछि चाहिँ 4 मेम्बर्स इलेक्टेड बाई द रेजिस्टर्ड अडिटर्स एमङ देमसेल्फ। सो अहिले त रेजिस्टर्ड अडिटर्स भनेर भन्दा पनि चार्टर्ड एकाउन्टेन्ट्स भनिन्छ, तर यो एनसिए एक्ट आउनुभन्दा अगाडि जुन रेजिस्टर्ड अडिटर्सहरू थिए जुन अडिटर एक्टबाट पास भएका थिए तिनीहरू पनि अहिलेसम्म पनि त प्र्याक्टिसमा छन् नि। अनि तिनीहरूलाई त अलिक बढी एक्सपिरियन्स पनि छ चार्टर्ड एकाउन्टेन्ट्स भन्दा, त्यही भएर 4 जना चाहिँ रेजिस्टर्ड अडिटर्सले एमङ्स देमसेल्फ चाहिँ इलेक्ट गर्छन् अनि तिनीहरू काउन्सिल मेम्बर्स हुन्छन्। अनि बाँकीका 3 मेम्बर्स चाहिँ नोमिनेटेड बाई गभर्मेन्ट अफ नेपाल अन द रिकमेन्डेसन अफ अडिटर जेनरल फ्रम एमङ्स पर्सन्स वेल एक्सपिरियन्स्ड इन एकाउन्टिङ। सो यहाँ चाहिँ कस्तो हुन्छ भने अडिटर जेनरल छ नि तिनले चाहिँ अब एकाउन्टेन्सीमा एक्सपिरियन्स भएका मान्छेहरूको लिस्ट दिन्छन् होइन। अनि त्यसबाट चाहिँ 3 जना गभर्मेन्ट अफ नेपालले आफै नोमिनेट गर्छन् अनि तिनीहरू चाहिँ काउन्सिलमा जान्छन्। सो यिनीहरू यो 10, 4, 3 भनेर टोटल 17 मेम्बर्सको चाहिँ काउन्सिल फर्म हुन्छ र त्यो काउन्सिलले नै आइक्यानलाई म्यानेज गर्ने काम गर्छ है। अब पढौँ। The council members shall elect a president and vice president from the fellow chartered accountants council members referred to in clause A of subsection 3.
सो यहाँ जति पनि मेम्बर्सहरू छ नि, यो सबसेक्सन 3 भनेपछि यो सबसेक्सन 3 को क्लज एबाट, यानि कि यो 10 मेम्बर्सबाट चाहिँ काउन्सिल मेम्बर्सहरूले आफै नै एउटा प्रेसिडेन्ट र एउटा भाइस प्रेसिडेन्ट सेलेक्ट गर्छन् होइन। अनि तिनीहरू चाहिँ चार्टर्ड एकाउन्टेन्ट्स नै हुनु पऱ्यो, रेजिस्टर्ड अडिटर भएर चाहिँ हुन्न। अनि यहाँनिर चाहिँ जुन गभर्मेन्टले यो 3जना भनेछ नि, यहाँ चाहिँ कोही पनि हुनसक्छ, सीए पनि हुनसक्छन्, आर्यहरू पनि हुनसक्छन्, त्यो गभर्मेन्टले कसलाई नोमिनेट गर्छ भन्ने कुरामा डिपेन्ड गर्छ है। सो टेन्योर अफ चेयरपर्सन एन्ड भाइस चेयरपर्सन, सो यो काउन्सिलको तहत इलेक्ट भएका चेयरपर्सन र भाइस चेयरपर्सनको टेन्योर चाहिँ 1 इयर हुन्छ। तर तिनीहरूलाई फेरि इलेक्ट गर्यो भने पनि 1 मोर टर्मको लागि चाहिँ भनेपछि 1 वर्ष तिनीहरूले काम गर्यो होइन, अनि फेरि इलेक्सन भयो र फेरि पनि तिनीहरूले 1 वर्षको लागि चाहिँ इलेक्ट गर्न पाइन्छ। र टेन्योर अफ काउन्सिलर्स चाहिँ त्यस्तो हुँदैन, टेन्योर अफ काउन्सिलर्स चाहिँ 3 इयर्स हुन्छ। अनि त्यसपछि चाहिँ तिनीहरूलाई जहिले पनि इलेक्ट गर्न वा नोमिनेट गर्न चाहिँ पाइन्छ। अब चाहिँ हामी फङ्सन्स, ड्युटिज एन्ड पावर अफ द चेयरपर्सनमा है। सो यो काउन्सिलको चेयरपर्सन हुनु भने पनि एउटा ठुलो रेस्पोन्सिबिलिटीको कुरा हो नि त। अनि तिनका रोल्सहरू चाहिँ यस प्रकारको छ। टु डाइरेक्ट एक्जिक्युटिभ डिरेक्टर टु कल द मिटिङ अफ द काउन्सिल। सो यहाँ एक्जिक्युटिभ डिरेक्टरको कुरा चाहिँ हामीले एकैछिनमा गर्छौँ, तर काउन्सिलको जो पनि चेयरपर्सन हुन्छ त्यसले चाहिँ एक्जिक्युटिभ डिरेक्टरलाई डिरेक्ट गर्छ मिटिङ बोलाउनको लागि होइन। टु कन्फर्म द एजेन्डा फर द काउन्सिल मिटिङ, काउन्सिलमा भएको मिटिङको सुरुमा त अब मेम्बर्सहरूलाई इन्फर्म गर्न त एजेन्डा दिनु पऱ्यो नि त कि यो एजेन्डामा मिटिङ हुँदैछ, त्यो पनि चेयरपर्सनले नै कन्फर्म गर्छ है। टु कन्डक्ट मिटिङ एन्ड डिसाइड द प्रायोरिटी अफ स्पिकर्स अमङ द काउन्सिल मेम्बर्स इन द मिटिङ। सो काउन्सिलको कुनै पनि मिटिङ हेल्ड भयो भने कसलाई बोल्ने मौका दिने, कसको कुरा चाहिँ अगाडि राख्नुपर्छ र कसलाई कति मिनटसम्म बोल्ने अवसर दिनुपर्छ भन्ने कुरा पनि चेयरपर्सनले नै डिसाइड गर्छ नै। टु क्यान्सल द मिटिङ इफ रिक्वायर्ड अन्डर एनी सर्कमस्टान्सेस, सो मिटिङ कल गर्ने डिसिजन पनि चेयरपर्सनकै हुन्छ र कुनै पनि सर्कमस्टान्समा त्यसलाई क्यान्सल गर्नु पऱ्यो भने पनि त्यो डिसिजन पनि चेयरपर्सनले नै लिनुपर्छ। टु कन्क्लुड द काउन्सिल मिटिङ, सो काउन्सिलको अब सब मिटिङ भएर डिस्कसनहरू भएर एन्ड गर्दा चाहिँ त्यो एन्डिङ पनि चेयरपर्सनले नै गर्नुपर्छ है। एन्ड टु रिप्रेजेन्ट द इन्स्टिट्युट, एज वी नो होइन, काउन्सिलले चाहिँ इन्स्टिट्युटको सबै काम गर्छन् होइन। अनि त्यो काउन्सिल नै इन्स्टिट्युटको रिप्रेजेन्टेसन हो भने चाहिँ चेयरपर्सन चाहिँ हेड मान्छे भइहाल्यो जसले इन्स्टिट्युटलाई रिप्रेजेन्ट गर्छ अरू ठाउँमा है। एन्ड इन्क्वायर टु एक्जिक्युटिभ डिरेक्टर्स अर काउन्सिल मेम्बर्स इफ रिक्वायर्ड, र चेयरपर्सनसँग यति पावर छ कि इफ कुनै पनि मामलामा उनलाई एक्जिक्युटिभ डिरेक्टर वा काउन्सिल मेम्बरसँग केही पनि इन्क्वायरी गर्नु पऱ्यो भने बाई दिस एक्ट ही इज अलाउड टु डु सो। अब फङ्सन्स, ड्युटिज एन्ड पावर अफ द भाइस चेयरपर्सन, सो चेयरपर्सनको एब्सेन्समा जति पनि चेयरपर्सनको काम हुन्छ त्यो चाहिँ भाइस चेयरपर्सनले गर्छ नि। अब जुन हाम्रो 17 काउन्सिल मेम्बर्स छ नि, त्यसबाट चेयरपर्सन र भाइस चेयरपर्सनको रोल त हामीले हेरिसक्यौँ। अब चाहिँ बाँकीको काउन्सिल मेम्बर्सहरूको रोल चाहिँ हेरौँ होइन। अटेन्ड द मिटिङ अफ द काउन्सिल, यो त बेसिक रोल भइहाल्यो, मिटिङ भए पनि सकेसम्म सबैले एटेन्ड गर्नुपर्ने हुन्छ। पर्फर्म द फङ्सन्स एलोकेटेड बाई द काउन्सिल, अब मिटिङमा सिन्स काउन्सिलर्सहरूले सबै कुरा म्यानेज गरेर हुन्छन् भने तिनीहरूले आफूमा वर्क डिभाइड गरेर हुन्छन् र त्यो फङ्सन्सहरू चाहिँ सबै काउन्सिल मेम्बर्सले इन गुड फेथ पर्फर्म गर्नुपर्ने हुन्छ। एन्ड प्ले अ क्रिएटिभ रोल इन द फिल्ड अफ एकाउन्टिङ एन्ड अडिटिङ, एज वी नो काउन्सिल मेम्बर्सहरूले आइक्यानलाई नै रिप्रेजेन्ट गरेर हुन्छन् र तिनीहरूले चाहिँ एउटा क्रिएटिभ अनि एकदमै भाइटल रोल प्ले गरेर हुन्छन्, बोथ एकाउन्टिङ एन्ड अडिटिङका स्ट्यान्डर्ड्सहरूमा भनौँ या रेगुलेसनमा भनौँ या म्यानेजमेन्टमा भनौँ है। एन्ड टु वर्क अन द बेनिफिट्स अफ द इन्स्टिट्युटमा, जति पनि काउन्सिल मेम्बर्स हुन्छन् इन्क्लुडिङ चेयरपर्सन एन्ड भाइस चेयरपर्सन, तिनीहरूले चाहिँ इन्स्टिट्युटको बेनिफिटमा रहेर पनि कुनै पनि काम गर्दा चाहिँ इन्स्टिट्युटको बेनिफिट होस् भनेर चाहनुपर्छ इन्स्टेड अफ देयर ओन पर्सनल बेनिफिट। ओके, अब चाहिँ हामी सेक्सन 8तिर आऊँ। सर्कमस्टान्सेस वेयर इन द काउन्सिल मेम्बर्स सिट टु रिमेन भ्याकेन्ट, सो जति पनि हाम्रो 17 काउन्सिल मेम्बर्सहरू छन् तिनीहरूको सिट चाहिँ कुन कुन केसमा भ्याकेन्ट हुन्छन्। सो फर्स्ट case, he ceases to be a member of the institute provided that this provision shall not be applicable to the nominated council member। अगर कुनै पनि काउन्सिल मेम्बर इन्स्टिट्युटकै मेम्बरसिपबाट उसलाई हटाइयो कुनै पनि रिजनबाट, एक्सेप्ट फर द 3, त्यो हामीले हेरेको थियौँ नि 3जना चाहिँ गभर्मेन्ट अफ नेपालले नोमिनेट गरे हुन्छन्, तिनीहरू चाहिँ मेम्बर नभए पनि हुन्छ। तर जुन हामीले 10जना सिए अनि 4जना आरएको कुरा गर्छौँ नि, तिनीहरूको मेम्बरसिप रद्द भयो वा तिनीहरू मेम्बर रहेनन् भने चाहिँ तिनीहरूको सिट भ्याकेन्ट हुन्छ।
सेकेन्ड, द काउन्सिल एक्सेप्ट्स हिज रेजिग्नेसन. अगर कुनै पनि मेम्बरले रेजिग्नेसन प्रोभाइड गरे काउन्सिललाई र त काउन्सिलले उनको रेजिग्नेसन एक्सेप्ट पनि गर्यो भने चाहिँ उनको सिट भ्याकेन्ट हुन्छ. थर्ड, he or she without giving a notice with reason absconds himself from 3 consecutive meetings of the council. So कुनै पनि काउन्सिल मेम्बर्सले 3टा कन्जिक्युटिभ मिटिङबाट आफूलाई एब्सकन्ड गरेर त्यसको रिजन पनि प्रोभाइड गरेन वा नोटिस पनि प्रोभाइड गरेनन् भने चाहिँ तिनको सिट भ्याकेन्ट हुन्छ. हिज टर्म अफ अफिस एक्सपायर. सो एज हामीलाई थाहा छ भाइस चेयरपर्सन र चेयरपर्सनको 1 इयरको टर्म हुन्छ र काउन्सिलर्सहरूको 3 इयर्सको टर्म हुन्छ. त्यो टर्म सकिन बित्तिकै तिनीहरूको सिट भ्याकेन्ट हुन्छ अनि हामीले फेरि इलेक्सन गरेर अनि काउन्सिल मेम्बर्सहरू खडा गर्नुपर्ने हुन्छ. एन्ड हिज नन कम्प्लायन्स विथ द कोड अफ कन्डक्ट रिफर्ड इन सेक्सन 34 इज प्रोभाइडेड. सेक्सन 34 को बारेमा हामी अलिक पछि पढ्छौँ तर यसमा चाहिँ सबै मेम्बर्सले आइकेनको कोड अफ कन्डक्टलाई फलो गर्नुपर्छ भनेर लेखेको छ. अनि कुनै पनि कोड अफ कन्डक्टलाई कुनै पनि पर्सनले भायोलेट गर्यो भने चाहिँ उनको सिट भ्याकेन्ट हुन्छ, उनले काउन्सिलबाट निकालिन्छ. अन लास्ट इफ द पर्सन डाइज त भइहाल्यो. द प्रेसिडेन्ट shall tender resignation to the vice president and other council members to the president. यसको मतलब चाहिँ भाइस प्रेसिडेन्ट वा अरू कुनै पनि काउन्सिल मेम्बर्सलाई आफ्नो रेजिग्नेसन दिनु पऱ्यो भने तिनले प्रेसिडेन्टलाई नै बुझाउँछन् र प्रेसिडेन्टले नै तिनीहरूलाई रेजिग्नेसन एक्सेप्ट गर्ने वा डिनाइ गर्ने डिसिजन चाहिँ उहीसँग हुन्छ. प्रेसिडेन्ट भन्नाले चेयरपर्सन पनि भन्न सकिन्छौँ है हामीले. र अब यो हामीले हेऱ्यौँ यो केसमा तिनीहरूको सिट चाहिँ भ्याकेन्ट हुन्छ होइन. सो अब त्यो भ्याकेन्सीलाई फुलफिल गर्न चाहिँ यहाँ हेरौँ. सो अब कुनै पनि काउन्सिल मेम्बरको सिट यदि भ्याकेन्ट भयो भने होइन अगर टर्म चाहिँ 1 इयर बाँकी छ वा 1 इयर अर लेस बाँकी छ किनकि काउन्सिल मेम्बर्सहरूको त 3 इयर्सको टर्म हुन्छ नि होइन. अनि यदि 1 इयर या त्योभन्दा लेस बाँकी छ भने काउन्सिलले नै कुनै पनि मेम्बरलाई डेजिग्नेट गर्छ. यो चाहिँ इन्स्टिट्युटको मेम्बर हुनु पर्यो अफकोर्स. सो कुनै पनि मेम्बरलाई आफैमा डेजिग्नेट गर्छ होइन. तर इफ 1 इयरभन्दा बढी बाँकी छ भने चाहिँ इलेक्सन नै गर्नुपर्ने हुन्छ. भ्याकेन्सी अफ पर्सन नोमिनेटेड बाई गभर्मेन्ट अफ जुन गभर्मेन्ट अफ नेसनले 3 जनाले नोमिनेट गरे हुन्छ नि तिनीहरूको सिट यदि भ्याकेन्ट भयो भने nominating other person as a councillor by following the procedure set forth in said clause for the remaining term of officer. जसरी गभर्मेन्ट अफ नेपालले पहिला नोमिनेट गरेको थियो नि अडिटर जेनरलको रेकमेन्डेसनमा त्यसरी नै फेरि पनि तिनले नै नोमिनेट गर्नुपर्ने हुन्छ यो 3टा मेम्बर्सबाट कसैको सिट भ्याकेन्ट भयो भने होइन. अब चाहिँ सेक्सन 10 मा होइन मिटिङ्स एन्ड डिसिजन अफ द काउन्सिल. So date, time, place of the meeting shall be convened by executive director following the specification of the chairman. So chairman ले direct गरे अनुसार executive director ले नै meeting को date, time, place fix पनि गर्छन् र अरू सबै members लाई inform पनि गर्छन्. Meetings to be conducted minimum 6 times a year and the interval shall not exceed 3 months. वर्षमा चाहिँ 6 पल्ट चाहिँ मिनिमम पनि मिटिङ हेल्ड गर्नै पर्ने हुन्छ र एउटा मिटिङबाट अर्को मिटिङको ग्याप चाहिँ 3 months भन्दा बढी चाहिँ हुन भएन. म्याक्सिमम चाहिँ 3 months मात्र हुनु पर्यो है. The president shall chair the meeting of the council and in his absence the vice president and in absence of both a council member selected by the council forms members amongst themselves shall chair the meeting of the council. कुनै पनि मिटिङमा चाहिँ एउटा चेयरपर्सन हुनु चाहिँ एकदमै इम्पोर्टेन्ट छ होइन. एज हामीले चेयरपर्सनको ड्युटिजहरू पनि हेरेका थियौँ. सो यदि हामीसँग हाम्रो चेयरपर्सन मिटिङमा प्रेजेन्ट छन् भने उनले नै मिटिङलाई चेयर गर्छन्. यदि उनी एब्सेन्ट छ भने हाम्रो भाइस चेयरपर्सनले चेयर गर्छन्. यदि केही कारणवश यिनी 2जना एब्सेन्ट छन् भने चाहिँ काउन्सिल मेम्बर्सले आफैबाट कसैलाई त्यो दिनको लागि चाहिँ त्यो मिटिङ चेयर गर्न लाउन सक्छन् है. If 25% of council members request in writing to convene a council meeting, the president shall order the executive director to summon such meeting within 15 days of such request. So जसरी काउन्सिलमा 17 मेम्बर्स छन् होइन त्यो 17 मेम्बर्समध्ये 25% मान्छेले यदि अग्री गरे र तिनीहरूले चेयरम्यानलाई रिक्वेस्ट गरे भने त्यो 15 दिनभित्रमा चेयरम्यानले चाहिँ एक्जिक्युटिभ डाइरेक्टरलाई मिटिङ बोलाऊ भनेर भन्नुपर्छ. Presence of 50% of members shall be deemed to meet the quorum for the meeting of the council. So कुनै पनि मिटिङ कन्डक्ट गर्नको लागि त्यो मिटिङको कोरम चाहिँ मिट हुनु पर्यो र यसको कोरम चाहिँ 50% मान्छे छन् भन्ने यानि कि 17 मेम्बर्सबाट एटलिस्ट 50% प्रेजेन्ट भयो भने मात्र कुनै पनि अफिसियल मिटिङ चाहिँ राख्न सकिन्छ वा कन्डक्ट गर्न सकिन्छ. The majority opinion of the council shall be deemed to be decision of the council and in case of tie, the person chairing the meeting shall cast a deciding vote. So
सपोज कुनै पनि डिसिजन भयो होइन, अनि त्यसमा चाहिँ भोट गर्न पर्ने भयो भनेपछि जुन मेजोरिटी भोट हुन्छ हो काउन्सिलको त्यही जित्छ। र सपोज टाई भयो होइन, सपोज 16जना मिटिङमा आए अनि 8 भोट्स आयो होइन, सो टाई भयो। टाई भएको केसमा जुन पर्सनले मिटिङ चेयर गरेर हुन्छ नि चेयरपर्सन, चाहे त्यो चेयरपर्सन होस् चाहे त्यो भाइस चेयरपर्सन होस् या फेरि जुन काउन्सिल मेम्बर्सले आफैमाथि नोमिनेट गरेर राखेका हुन्छन् तिनीहरूसँग एउटा एडिसनल भोट हुन्छन्। अनि तिनीहरूले एउटा एडिसनल भोट हालेपछि यो 9-8 या 8-9 जे पनि हुन्छ, अनि जुन मान्छेले एडिसनल डिसाइडिङ भोट हाल्छ उसकै भोट चाहिँ काउन्ट हुन्छ अनि त्यही डिसिजन बन्छ है। द एक्जिक्युटिभ डाइरेक्टर सेल अथेन्टिकेट डिसिजन्स अफ द काउन्सिल। जुन एक्जिक्युटिभ डाइरेक्टर हुन्छन् उसको निर्देशनमा मिटिङ हेल्ड भइरहेको हुन्छ होइन, अनि जे पनि डिसिजन हुन्छ त्यसलाई चाहिँ उसले अथेन्टिकेट यानि कि यो डिसिजन पारित भयो भनेर चाहिँ भन्नुपर्छ एक्जिक्युटिभ डाइरेक्टरले। And the council may, if deemed appropriate, invite any office bearer of His Majesty government, any national or foreign expert, advisor, or any prominent person in the field of accounting profession to attend the meeting of the council as an observer. सो काउन्सिललाई चाहिँ इफ कुनै पनि मान्छे अफकोर्स रेप्युटेड मान्छे हुनुपर्छ, या त गभर्मेन्ट अफ नेसनको या त गभर्मेन्ट अफ नेपालबाट या कुनै नेसनल वा फरेन एक्सपर्ट वा एडभाइजर अरू कुनै पनि प्रोमिनेन्ट यानि कि नाम चिने मान्छेहरूलाई चाहिँ एज एन अब्जर्भर आफ्नो मिटिङमा बोलाउन पाइन्छ। एन्ड अदर प्रोसिडियर्स रिलेटिङ टु द मिटिङ काउन्सिल सेल बी एज फिक्स्ड बाई द काउन्सिल। अर्थात् बाँकी चाहिँ काउन्सिल मेम्बर्सहरूले आफैमा डिसाइड गरेर प्रोसिजरहरू फिक्स गर्न सक्छन्। सो अब चाहिँ हामी सेक्सन 11 फङ्सन्स ड्युटिज एन्ड पावर अफ द काउन्सिल भनेर पढ्छौँ होइन। सो अब हामीले काउन्सिल फर्म त गऱ्यौँ होइन, अनि यो काउन्सिलको मेन अब्जेक्टिभ नै आइकानलाई नै मेन्टेन गर्नुपर्ने हो नि त। सो अब यसको फङ्सन्सहरू चाहिँ हामी ध्यान दिएर पढौँ है त। टु कन्डक्ट प्रोफेसनल एक्जामिनेसन फर न्यू एन्ट्रान्स इन एकाउन्टिङ प्रोफेसन। एन्ड यो बुझ्न पनि एकदमै सजिलो छ र एकदम इजी भाषामा नै लेखेको छ भनौँ है। सो अब हामी जसरी पनि आइक्यानमा इनरोल गर्छौँ अनि हाम्रो जति पनि एक्जाम्सहरू हुन्छन् त्यो आइक्यानले नै कन्डक्ट गरेर हुन्छ नि त, आइक्यानले अन्डर आइक्यानकै नाममा कन्डक्ट गरेर हुन्छ नि त नि। अनि त्यही भएर त्यो पनि काउन्सिलको वान अफ द भेरी इम्पोर्टेन्ट एन्ड क्रुसियल ड्युटिज हो। टु फिक्स अफ प्रोसिजर्स रिलेटिङ टु द रेजिस्ट्रेसन अफ मेम्बर्स एन्ड मेम्बर्स होल्डिङ सर्टिफिकेट अफ प्र्याक्टिस। सो जोसँग पनि यो सर्टिफिकेट अफ प्र्याक्टिस वा सिओपी हुन्छ नि तिनीहरूले चाहिँ अडिटहरू गर्न पाइन्छ होइन। त्यही भएर यिनीहरूलाई कसरी मेम्बरसिप दिने, यिनीहरूको कसरी रेजिस्ट्रेसन गर्ने, वा जुन सिए पास भएका मेम्बर्सहरू छन् तिनीहरूको रेजिस्ट्रेसन प्रोसिजर्सहरू सबै काउन्सिलले नै डिफाइन गर्छ। सेक्सन 11 फङ्सन्स ड्युटिज एन्ड पावर अफ द काउन्सिल। सो अब जसरी यहाँ काउन्सिल फर्म भयो होइन र हामीलाई थाहा छ कि काउन्सिलको मेन अब्जेक्टिभ नै आइक्यानलाई नै इन्टायरली म्यानेज गर्नु र रेगुलेट गर्ने हो होइन। सो अब काउन्सिलको ड्युटिजहरूतिर जाऊँ है। टु कन्डक्ट प्रोफेसनल एक्जामिनेसन फर न्यू एन्ट्रान्स इन एकाउन्टिङ प्रोफेसन। जसरी थाहा छ हामीले नि क्याप 1 क्याप 2हरूको एक्जाम दिँदाखेरि त्यो पुरै एक्जाम आइक्यानले नै कन्डक्ट गर्छ र त्यो चाहिँ वान अफ द भेरी इम्पोर्टेन्ट एन्ड क्रुसियल ड्युटिज हो आइक्यानको। सेकेन्ड, टु फिक्स अफ प्रोसिजर्स रिलेटिङ टु द रेजिस्ट्रेसन अफ मेम्बर्स एन्ड मेम्बर्स होल्डिङ सर्टिफिकेट अफ प्र्याक्टिस। सो सर्टिफिकेट अफ प्र्याक्टिस अर्थात् सिओपी पाएका मान्छेहरूले मात्र अडिटिङहरूतिर इन्भल्भ हुन पाउँछन् होइन। अनि तिनीहरूलाई कसरी मेम्बरसिप दिने वा जुन नर्मल मेम्बर्स हुन्छन् तिनीहरूलाई कसरी मेम्बरसिप दिने प्रोसिजर चाहिँ काउन्सिलले नै डिसाइड गर्छ। टु प्रोभाइड मेम्बरसिप अफ एप्रोप्रिएट क्लास टु एप्लिकेन्ट्स ह्याभिङ रिक्वायर्ड क्वालिफिकेसन्स पर्सन टु सेक्सन 16। सेक्सन 16मा चाहिँ क्वालिफिकेसन्सहरू मेन्सन गरिएको छ र त्यो क्वालिफिकेसनको तहत हामीसँग सिएआरएहरूको पनि मेम्बरसिप हुन्छ नि त नि, तिनीहरूलाई कसरी एप्लिकेसन दिने मेम्बरसिप दिने भन्ने कुरा पनि काउन्सिलले नै डिसाइड गर्छ है। टु अप्टिमम युटिलाइज एभाइलेबल रिसोर्सेस एन्ड मिन्स फर द कज अफ डेभलपमेन्ट अफ एकाउन्टिङ प्रोफेसन। सो आइक्यान एज अ बडी यिनको पनि आफ्नै रिसोर्सेस हुन्छन्, बिट ल्यान्ड, बिल्डिङ अनि अरू एसेट्सहरू पनि हुन्छन् होइन। र तिनीहरूको सकेसम्म राम्रो युटिलाइज गरेर चाहिँ एकाउन्टिङ प्रोफेसनलाई डेभलप गर्ने काम पनि काउन्सिलकै हो। टु डिटरमाइन एप्रोप्रिएट क्वालिफिकेसन फर म्यान पावर इङ्गेज इन एकाउन्टिङ प्रोफेसन। सो जसरी मैले भनिहालेँ होइन अडिटिङहरूतिर इन्भल्भ हुनका लागि सर्टिफिकेट अफ प्र्याक्टिस चाहिन्छ होइन। र यस्तै यस्तै एकाउन्टेन्सीको पर्टिकुलर फिल्डमा इन्भल्भ हुनको लागि पर्टिकुलर क्वालिफिकेसन्सहरू चाहिएको हुन्छ जुन चाहिँ काउन्सिलले नै डिसाइड गर्छ। टु फिक्स करिकुलम एन्ड प्र्याक्टिकल ट्रेनिङ पिरियड ड्युरिङ रिक्वायर्ड फर अब्टेनिङ मेम्बरसिप अफ द इन्स्टिट्युट। सो जसरी हामीले आइक्यानबाट हामीले थाहा छ नि त विभिन्न ट्रेनिङहरू हुन्छ, क्याप 2 सकेपछि पनि हामीले आइटी ट्रेनिङहरू गर्नुपर्ने हुन्छ, क्याप 3मा पनि हामीले छुट्टै एडभान्स ट्रेनिङहरू गर्नुपर्ने हुन्छ होइन। अनि त्यसमा चाहिँ के करिकुलम पढाइन्छ वा के कति पिरियडको लागि ट्रेनिङ गराइन्छ वा के पढाउनु पर्ने हो त्यो सबै कुरा चाहिँ काउन्सिलले नै डिटरमाइन गर्छ है। To organize academic classes and training programs by itself or in collaboration with any university or other academic institution. So आइक्यानले चाहिँ आफ्नै
आफैले पनि कुनै पनि ट्रेनिङ वा फिजिकल सेसन कन्डक्ट गर्न सक्छ र कुनै सपोज अब आइटी ट्रेनिङ गराउँदैछ भने कुनै पनि कम्प्युटर क्लासेसहरूसँग पार्टनरसिप गरेर पनि तिनीहरूले आइटी ट्रेनिङ चाहिँ पढाउन सक्छन् है। टु इस्यु सर्टिफिकेट अफ प्र्याक्टिस टु मेम्बर्स विलिङ टु क्यारी अन एकाउन्टेन्सी प्रोफेसन। सो जति पनि मान्छेहरूले बिजनेसहरूमा नलागि एकाउन्टिङ प्रोफेसनमै या आफ्नो फर्म खोलेर होस् या अडिटिङ होस् या कतै काम गर्न चाहन्छन् भने तिनीहरूलाई सर्टिफिकेट अफ प्र्याक्टिस पनि काउन्सिलले नै इस्यु गर्छ है। सो अब हामीले हेर्न जाँदा काउन्सिलका धेरै फङ्सन्सहरू छन् होइन, यो बाहेक पनि धेरै फङ्सन्सहरू छन्, तैपनि मैले अलिक इजिली बुझ्न सकिने र अलिक इम्पोर्टेन्ट त के भन्ने होला त्यही पनि इजिली बुझ्न सक्ने जति चाहिँ मैले लिस्ट गरेको छु र यो बाहेक पनि अझै फङ्सन्सहरू पनि हामीले पाउन सक्छौँ है। टु अफर करियर डेभलपमेन्ट अपर्च्युनिटिज इन अर्डर टु इन्हान्स एफिसियन्सी अफ द मेम्बर्स। सो आइक्यान एउटा मात्र इन्स्टिट्युट हो जसले चाहिँ पुरै एकाउन्टेन्सी प्रोफेसनलाई गभर्न गरेर हुन्छ होइन, अनि यहाँबाट निस्केका एकाउन्टेन्ट्सहरूलाई भोलि पर्सि डेभलपमेन्ट अपर्च्युनिटिज होस् र भोलिपछि पनि तिनीहरूले आफ्नो कम्पिटेन्सी जुन मेन्टेन गर्नुपर्ने हुन्छ त्यसको लागि पनि छुट्टै ट्रेनिङहरू चाहिँ आइक्यानले प्रोभाइड गरेर हुन्छन् है। अनि टु मोनिटर एज टु वेदर अर नट द मेम्बर्स एन्ड मेम्बर्स होल्डिङ सर्टिफिकेट अफ प्र्याक्टिस हेभ एक्टेड इन कन्फर्मिटी विथ द प्रिस्क्राइब प्रोफेसनल कोड अफ कन्डक्ट। सो आइक्यानले जुन कोड अफ कन्डक्ट इस्यु गरेको हुन्छ र जति पनि मेम्बर्स जो एकाउन्टेन्सी प्रोफेसनमा छन् जसले प्र्याक्टिस गरिरहेछन् वा अडिट गरिरहेछन् त्यस मान्छेहरूले चाहिँ कोड अफ कन्डक्ट फलो गरिरहेछन् कि नै वा तिनीहरूले जुन आइक्यानको ह्यान्डबुक अफ एथिक्स हुन्छ त्यसबाट अबाइड गरिरहेछन् कि नै भन्ने कुरा पनि मोनिटर गर्ने काम काउन्सिलकै हो है। To initiate actions in accordance with the recommendation of the disciplinary committee against members holding certificate of practice for their acts and actions done in contravention of the professional code of conduct. सो डिसिप्लिनरी कमिटी को बारेमा पनि अहिले हामी तल पढ्छौँ, तर यो चाहिँ के हो भनेदेखिको आइक्यानले चाहिँ डिसिप्लिन मेन्टेन गर्नको लागि वा जति पनि सर्टिफिकेट अफ प्र्याक्टिस होल्ड गरेका मान्छेहरू छन् तिनीहरूले चाहिँ एउटा सर्टेन रुल्समा वा एउटा सर्टेन कोड अफ कन्डक्टभित्र काम गरेर बसोस् र त्यसलाई मोनिटर गर्नको लागि चाहिँ एउटा डिसिप्लिनरी कमिटी बनाएको हुन्छन् होइन, अनि तिनले चाहिँ इन्भेस्टिगेसनहरू गरेर आइक्यानलाई रिपोर्ट गर्ने काम गर्छन् होइन। अनि त्यस्ता मान्छेहरू इफ तिनीहरू गिल्टी छन् वा छैनन् र तिनीहरूसँग अब अगाडि के एक्सन लिनुपर्ने भन्ने कुरा पनि काउन्सिलले नै डिसाइड गर्छ डिसिप्लिनरी कमिटीको रेकमेन्डेसनमा। टु पब्लिस मेटेरियल्स रिलेटेड विथ एकाउन्टेन्सी प्रोफेसन। जति पनि एकाउन्टिङ प्रोफेसनमा चेन्जेसहरू भइरहेको हुन्छ या एमेन्डमेन्ट्सहरू आइरहेको हुन्छ नि तिनीहरूको बारेमा मटेरियल चाहिँ आइक्यानले पब्लिस गरेर हुन्छ र त्यो चाहिँ काउन्सिल मेम्बर्सहरूकै जिम्मा हुन्छ है। टु इस्टाब्लिस अ लाइब्रेरी कन्टेनिङ मेटेरियल्स रिलेटेड टु द प्रोफेसन। अहिले चाहिँ हामी आइक्यानको सातो बाटोमा गयौँ भने त्यहाँनिर चाहिँ एउटा लाइब्रेरी छ जहाँ स्टुडेन्ट्सहरूले गएर पढ्न सक्छन् होइन, र त्यो लाइब्रेरी इस्टाब्लिस गरेर त्यसलाई मेन्टेन गर्ने जिम्मा पनि काउन्सिलकै हुन्छ है। To determine procedures to be followed by committees constituted by the council. सो यो काउन्सिलभित्र पनि अरू कमिटिजहरू पनि हुन्छ जसरी अहिले भर्खर हाम्रो डिसिप्लिनरी कमिटीको बारेमा पढ्यौँ होइन, अनि यस्तो एक्जिक्युटिभ कमिटिजहरू पनि हुन्छन् होइन, तिनीहरूले कुन प्रोसिड्युर फलो गर्ने कसरी काम गर्ने भन्ने कुरा पनि काउन्सिलले नै डिटरमाइन गरे हुन्छ है। टु एप्रुभ द बजेट अफ द इन्स्टिट्युट एन्ड अरेन्ज फर फन्ड। सो अब इन्स्टिट्युटलाई पनि चल्नको लागि बजेट त चाहिन्छ होइन, अनि अब त्यो बजेट चाहिँ कहाँबाट ल्याउने, लाइक अब स्टुडेन्टको फिजहरू ल्याउन सक्छ वा जुन मेम्बरहरूले मेम्बरसिप होल्ड गरे हुन्छ नि तिनीहरूले पनि सर्टेन रिन्यू गर्नको लागि सर्टेन फी पे गरिरहनुपर्छ, अनि जुन हामीले ट्रेनिङहरू गर्छौँ त्यसको लागि पनि हामीले फीहरू पे गरेर हुन्छ नि त्यहाँबाट अरेन्ज गरिन्छ वा डोनेसनहरू वा नेपाल सरकारबाट पनि तिनीहरूले फन्डहरू पाइरहेको हुन्छ होइन, त्यो फन्डहरू कहाँबाट आउँछ र त्यसलाई कसरी युज गर्ने त्यो बजेट पनि काउन्सिलले नै अप्रुभ गर्छ है। टु रिक्रुट स्टाफ एज रिक्वायर्ड फर द इन्स्टिट्युट एन्ड फिक्स देयर रेमुनेरेसन एन्ड अदर पर्क्स। सो अफकोर्स पनि अब इन्स्टिट्युटलाई चल्नको लागि मान्छेहरू चाहिन्छन्, अनि जति पनि स्टाफ्सहरू रिक्रुट गर्छन् त्यसलाई कसरी रिक्रुट गर्ने, तिनीहरूलाई कति पैसा दिने, तिनीहरूको फिस के हुन्छ, अनि तिनीहरूलाई एडिसनल के हामीले पर्क्सहरू दिन सक्छौँ त्यो पनि काउन्सिलले नै डिसाइड गर्छ है। टु इन्स्टल द मेकानिजम अफ प्रोभाइडिङ कन्टिन्युड प्रोफेसनल एजुकेसन टु मेम्बर्स। सो सपोज हामीले हाम्रो सिएको एक्जाम फाइनल एक्जाम चाहिँ क्याप 3 को हामीले पास गऱ्यौँ होइन, तर त्यो क्याप 3 को एक्जाम पास गरिसकेपछि पनि अब एकाउन्टिङ प्रोफेसन त डाइनामिक छ नि त, चेन्जेसहरू आइरहेको छन्, एमेन्डमेन्ट्सहरू आइरहेको छन्, न्यू प्रोसेसहरू न्यू लजहरू इम्प्लिमेन्ट भइरहेको छ नि त। सो त्यसको लागि चाहिँ आइक्यानले कन्टिन्युड प्रोफेसनल एजुकेसन भन्नाले हामीले सिए भइसकेपछि पनि सिपिई ट्रेनिङ भनेर हुन्छ होइन, त्यो चाहिँ हामीले गरिराख्नु पर्ने हुन्छ होइन एज एन एकाउन्टेन्ट, ताकि हामीले आफूलाई कम्पिटेन्ट राख्न सकौँ होइन डाइनामिक इन्भाइरोमेन्टमा। त्यसको लागि पनि जुन पनि मेकानिजम रिक्वायर्ड हुन्छ त्यो पनि काउन्सिलले नै डिसाइड गर्छ है। टु डेभलप एजुकेसन सिस्टम टु प्रड्युस एकाउन्टिङ टेक्निसियन्स।
सो आइक्यानले चाहिँ अब एकाउन्टिङ टेक्निसियन्स वा एकाउन्टिङ प्रोफेसनमा इङ्गेज भएको मान्छेहरूको लागि एउटा प्रपर एजुकेसन सिस्टम डेभलप गर्छ र त्यो काम पनि काउन्सिलकै हुन्छ है। अब चाहिँ हामी सेक्सन 12मा है एक्सन्स नट टु बी इनभ्यालिड any action undertaken according to the decision of the council where any seat of the council member has remained vacant or a person without possessing qualifications required to be a council member has been elected or nominated as the council members shall not be invalid merely on the ground thereof. So यसले भन्न चाहिँ के खोजे हो भने सपोज एउटा काउन्सिल थियो होइन, त्यो काउन्सिलको एउटा मेम्बरले सपोज केही मिस्टेक वा केही गरे होइन र जसको कारण चाहिँ उनको सिट चाहिँ भ्याकेन्ट हुन पर्ने हो, तर त्यो हुँदाहुँदै पनि पुरै काउन्सिलले नै सपोजको एउटा कुनै पनि एउटा डिसिजनलाई पास गर्यो भने त्यो सच डिसिजन चाहिँ त्यो मान्छेको सिट भ्याकेन्ट हुँदैमा त्यो डिसिजनलाई नै चाहिँ इनभ्यालिड भन्न पाइँदैन। यसलाई बुझ्नको लागि चाहिँ यहाँ मैले एउटा क्वेसन राखेको छ होइन, यसलाई बुझ्यौँ भने चाहिँ हामीले यो के भन्न खोजेको ठ्याक्कै बुझिन्छ है। यो डिसेम्बर 2021 क्याप 3को क्वेसन हो। सो यहाँ पढौँ है। 3 years ago, Mr. A, a council member of the Institute of Chartered Accountants of Nepal, was imprisoned for 2 years convicted in a fraud case. After he is acquitted, he attended in a meeting and decided to publish Cap 3 results of year 2021 July session. The result published is questioned as invalid on the grounds of the disqualification of members and the circumstances that the council member ceases to hold office. Examine the validity of results published pursuant to Nepal Chartered Accountants Act 2053. Answer. Mr. A has been convicted in a fraud case which is regarded as an offence of moral turpitude. So he is disqualified and ceases to be a council member. As per section 12, the publication of result of Cap 3 shall be valid. So यहाँ चाहिँ के छ भने एउटा मिस्टर ए भन्ने मान्छे छन् है, 3 वर्ष अघि चाहिँ तिनी इन्स्टिट्युटको एउटा काउन्सिल मेम्बर थिए होइन, अनि त्यतिखेर चाहिँ तिनलाई 2 वर्षको जेल 2 वर्षसम्मलाई इम्प्रिजनमेन्ट भन्यो होइन एउटा फ्रडको केसमा। अनि तिनलाई भनिसकेपछि नि तिनले एउटा मिटिङ अटेन्ड गरे, अनि त्यसपछि त्यो मिटिङमा चाहिँ क्याप 3को रिजल्ट चाहिँ पब्लिस गर्यो होइन जुलाई सेसनको। अनि त्यो रिजल्टलाई अब चाहिँ के भन्दैन, किनकि त्यो मान्छेलाई रिक्वेट गरिसकेको थियो, त्यो मान्छे एउटा फ्रड थिए र त्यसको कारण चाहिँ तिनले लिएको यो क्याप 3को रिजल्ट पब्लिस गर्ने डिसिजनलाई पनि इनभ्यालिड भन्छ भनेर भनिरहेको छैन। बट सेक्सन 12ले चाहिँ के भन्छ भने कुनै मान्छे डिस्क्वालिफाई भयो भन्दैमा उनले पार्टिसिपेट गरेको रिजल्टलाई पनि इनभ्यालिड चाहिँ भन्न पाइँदैन। त्यही भएर यहाँनिर यो मान्छेले फ्रड गरे तापनि यो क्याप 3को रिजल्टलाई चाहिँ हामीले भ्यालिड नै मान्छौँ है। ओके, सो त्यति थियो सेक्सन 12मा। अब हामी सेक्सन 13तिर जाऊँ। यो चाहिँ कमिटिज अफ द काउन्सिल। हामीले अगाडि पढेको थियौँ नि काउन्सिलको फङ्सन चाहिँ काउन्सिलको तहत बनेको जति पनि कमिटिजहरू छन् तिनीहरूको मेकानिजम पनि डेभलप गर्ने हो। सो काउन्सिलको तहत डिसिप्लिनरी कमिटी, एक्जामिनेसन कमिटी, एक्जिक्युटिभ कमिटी, प्रोफेसनल गाइडेन्स कमिटी जस्ता कमिटिजहरू बनेका हुन्छन् होइन। अनि यो बाहेक पनि इफ काउन्सिललाई रिक्वायर भयो कि होइन एउटा अझै कमिटी पनि चाहिन्छ भने त्यो काउन्सिल मेम्बर्सहरूले डिसाइड गरेर फर्म गर्न सक्छन्, जसले चाहिँ इन्स्टिट्युटको अब्जेक्टिभ्सलाई हेल्प गर्छ अफकोर्स। The functions, duties and powers of the committees constituted pursuant to section shall be as prescribed, and the committee constituted shall not be so constituted that the members of one committee except the president and vice president are also included in another committee. So यसले चाहिँ के भन्नु खोज्यो भने जसरी हामीले त्यो काउन्सिल मेम्बर्सहरूले कमिटी फर्म गरे हुन्छ नि त्यो कमिटीमा चाहिँ एक्सेप्ट प्रेसिडेन्ट र भाइस प्रेसिडेन्ट चाहिँ रिपिट हुन पाइयो। त्यो बाहेक अरू कुनै पनि मान्छे चाहिँ मोर देन वान कमिटीको पार्ट चाहिँ हुन भएन भनेपछि एउटा मान्छेलाई म्याक्स एउटा मात्र कमिटीको पार्ट हुन पाइयो अनि उसले त्यहीँको काम चाहिँ हेर्न पर्यो। तर भाइस प्रेसिडेन्ट र प्रेसिडेन्टमा चाहिँ यो रुल लागू हुँदैन। अब हामी फर्स्ट कमिटीको बारेमा पढ्न जाँदैछौँ, विच इज द डिसिप्लिनरी कमिटी। A disciplinary committee comprising of following members shall be constituted to recommend the council to take necessary actions after investigation upon complaints lodged against any action contrary to this act or regulation or code of conduct framed under this act, rendered by any member or the institute receives any information of such kind. So यहाँ चाहिँ के भन्छ नि इफ इन्स्टिट्युटले अर्थात् आइक्यानले कुनै पनि मेम्बरको खिलाफ कुनै पनि कम्प्लेन्ट पायो होइन अनि त्यो चाहिँ आइक्यानको काउन्सिलतिर डिरेक्ट हुन्छ अनि काउन्सिलले चाहिँ त्यसलाई डिसिप्लिनरी कमिटीमा डाइरेक्ट गर्छ र डिसिप्लिनरी कमिटीले आफ्नो फर्दर इन्भेस्टिगेसन गर्छ। जुन क्लेम छ त्यो क्लेममा तिनले इन्भेस्टिगेसन गर्छ अनि त्यसपछि चाहिँ काउन्सिललाई रिभर्ट ब्याक गर्छ कि हाम्रो इन्भेस्टिगेसनको रिजल्ट यो हो अनि काउन्सिलले डिसिजन लिन्छ है।
सो अब डिसिप्लिनरी कमिटीमा चाहिँ कसरी फर्म हुन्छ भनेर हेरौँ. एउटा चाहिँ चेयरपर्सन हुन्छ, जुन चाहिँ फेलो चार्टर्ड एकाउन्टेन्ट मेम्बर डिजिग्नेटेड बाई द काउन्सिल फ्रम एमङ्स द काउन्सिल मेम्बर्स रेफर टु इन क्लज ए अफ सबसेक्सन 3 भनेको त्यो 10वटा चार्टर्ड एकाउन्टेन्ट्सबाटै एकजना चाहिँ चेयरपर्सन हुनु पऱ्यो. 3 मेम्बर्स नोमिनेटेड बाई द काउन्सिल फ्रम एमङ्स द काउन्सिल मेम्बर्स. हाम्रो काउन्सिल मेम्बर्सले आफैमा नोमिनेट गरेर 3जना चाहिँ मेम्बर्स हुन्छन् यहाँनिर. अनि त्यसपछि 2 मेम्बर्स चाहिँ नोमिनेटेड बाई द काउन्सिल फ्रम एमङ्स द मेम्बर्स. भनेपछि यो काउन्सिलका बाहेक जति पनि मेम्बर्स हुन्छन् नि, आइक्यानका मेम्बर्सहरू, तिनीमध्ये कुनै पनि 2जनाले काउन्सिलले नोमिनेट गर्न सक्छ है. अनि वान मेम्बर नोमिनेटेड बाई द अडिटर जेनरल. अडिटर जेनरलले रिकमेन्ड गर्न सक्छ वा नोमिनेट गर्न सक्छ एउटा मान्छे, र यतिजनाले कन्स्टिट्युट गरेर चाहिँ डिसिप्लिनरी कमिटी फर्म हुन्छ है. ओके. Any member, including the chairperson of the disciplinary committee, shall not be allowed to attend any meeting that hears complaint against them for any action contrary to this act. So यो चाहिँ कस्तो भन्नु खोजेँ भने इफ कसैले केही मिस्टेक गरेको छ भने त्यसलाई आफ्नै मिस्टेक, लाइक इफ कसैले एउटा मिस्टेक गरेको छ भने तिमी आऊ अनि आफ्नै मिस्टेकलाई हेर भन्ने खोजे जस्तो कुरा भयो नि त. त्यही भएर पनि जुन मान्छेको लागि चाहिँ त्यो मिटिङ कन्डक्ट भइरहेको छ, जुन मान्छेको अगेन्स्ट वा जुन मान्छेमाथि आएको कम्प्लेन्टको अगेन्स्ट, त्यो मान्छे चाहिँ इफ कमिटीमा छ भने त्यसलाई चाहिँ त्यो मिटिङ अटेन्ड गर्न चाहिँ अलाउ गरिँदैन है. द प्रोसिजर्स अफ द मिटिङ अफ डिसिप्लिनरी कम्युनिटी एन्ड द टर्म अफ द अफिस अफ द चेयरम्यान एन्ड मेम्बर्स अफ द डिसिप्लिन कमिटी स्याल बी एज प्रेस्क्राइब. यो एज प्रेस्क्राइब भन्नुको अर्थ चाहिँ यसको बारेमा चाहिँ रुल्समा अझ इन्फर्मेसन पाउन सकिन्छ भन्ने कुरा नि हो है. सो एक्टमा चाहिँ हामीले एज प्रेस्क्राइब लेखेको छौँ, अनि नेपाल चार्टर्ड एकाउन्टेन्ट्स रुल 2061मा चाहिँ यसको बारेमा लेखेको छ. यसको अर्थात् चाहिँ टेन्योर चाहिँ 1 इयर हुनसक्छ र तिनीहरू चाहिँ रिएपोइन्ट हुनसक्छ. अनि त्यसपछि जति पनि प्रोसिजर्स हुन्छ मिटिङको त्यो चाहिँ सब रुल्समा वा यिनीहरूले आफै पनि डिसाइड गरेर कसरी गर्ने भनेर कन्डक्ट गर्न सक्छन् है. एन्ड द डिसिप्लिनरी कमिटी होल्ड्स पावर सिमिलर टु जुडिसियल कोर्ट. सो जुन हाम्रो डिसिप्लिनरी कमिटी हुन्छन् तिनीहरूको पावर सिमिलर टु कोर्ट हुन्छ है. जसरी कोर्टले इन्भेस्टिगेट गर्छ, इन्टरोगेट गर्न सक्छ, एभिडेन्सहरू खोज्न सक्छ, त्यसरी नै डिसिप्लिनरी कमिटीको पनि सिमिलर पावर हुन्छ है. अब हामी नेक्स्टतिर छौँ. द डिसिप्लिनरी कमिटी shall recommend to the council along with its opinion and findings for the necessary action against a member if found guilty, and the council considering such recommendation impose any of the following punishment according to the degree of offense. So जसरी हामीले भन्यौँ डिसिप्लिनरी कमिटीको काम चाहिँ इन्भेस्टिगेट गर्नु मात्र हो क्या. यसले रिजल्ट मात्र दिन्छ कि लाइक यो चाहिँ फाइन्ड भयो, हामीले यो मान्छेको बारेमा यो फाइन्डिङ्स चाहिँ निस्क्यो भनेर. यसले कुनै पनि एक्सन लिने पर्मिसन चाहिँ डिसिप्लिनरी कमिटीसँग हुँदैन. यसले आफ्नो इन्भेस्टिगेसन गरेर जे फाइन्डिङ्स आयो त्यो डाइभर्ट गर्छ काउन्सिललाई है. अनि काउन्सिलका मेम्बर्सहरूले डिसाइड गर्छन् कि इफ त्यो मान्छे गिल्टी छ भने तिनको अफेन्स कुन लेभलसम्मको छ र कुन लेभलको अफेन्सको लागि हामी त्यसलाई कतिसम्मको सजाय दिन मिल्छ है. अनि एक्सन्समा चाहिँ रिप्रिमाइन्डिङ भनेको वार्निङ मात्र दिएर छोड्ने हो कि यदि कुनै मान्छेले एकदमै सानो मिस्टेक गरेको छ भने त्यसलाई चाहिँ वार्निङ मात्र दिएर छोड्दा नि मिल्छ. सेकेन्ड, रिमुभिङ फ्रम द मेम्बरसिप फर अ पिरियड अप टु 5 इयर्स. कुनै मान्छेले त्यस्तो केही मिस्टेक गरेको पाइएमा तिनलाई मेम्बरसिपबाट 5 वर्षसम्मको लागि रिमुभ पनि गर्न सकिन्छ. त्यसपछि चाहिँ त्यसले फेरि एप्लाई गर्न सक्छ. प्रोहिबिटिङ फ्रम क्यारिङ अन एकाउन्टिङ प्रोफेसन फर एनी पर्टिकुलर पिरियड. कुनै पर्टिकुलर पिरियड जुन काउन्सिलले नै डिसाइड गर्छ, बिट एनिथिङ, त्यति पिरियडको लागि चाहिँ त्यो मान्छेले कुनै पनि एकाउन्टिङ प्रोफेसन वा त्यो रिलेटेड केही पनि गर्नबाट त्यसलाई वञ्चित गराइन्छ. अनि लास्ट चाहिँ क्यान्सलेसन अफ सर्टिफिकेट अफ प्र्याक्टिस अर मेम्बरसिप. सो यहाँ सर्टिफिकेट अफ प्र्याक्टिस वा मेम्बरसिप नै पनि क्यान्सल हुनसक्छ र यो चाहिँ डिफर गर्छ. जुन मान्छेले जति ठुलो मिस्टेक गरेको हुन्छ त्यही अनुसार काउन्सिलले आफ्नो डिसिजन दिन सक्छ. एनी काउन्सिल मेम्बर अगेन्स्ट हुम द डिसिप्लिनरी कमिटी आफ्टर इन्भेस्टिगेसन हेज डिसाइडेड टु रेकमेन्ड द काउन्सिल टु टेक नेसेसरी एक्सन shall not be allowed to attend and vote to the council meeting where the council is hearing such recommendation. सपोज कुनै पनि काउन्सिल मेम्बर छ होइन, र त्यो काउन्सिल मेम्बरले नै केही मिसकन्डक्ट गरेको छ भने त्यो मेम्बरले चाहिँ आफू खिलाफ भइरहेको कुनै पनि हियरिङमा चाहिँ भोट गर्न पाइँदैन र भोट त के त्यसलाई एटेन्ड पनि गर्न पाउँदैन आफ्नो खिलाफ भइरहेको कुनै पनि हियरिङलाई. एन्ड रिजनेबल अपर्च्युनिटी टु द कन्सर्न मेम्बर्स टु सबमिट देयर क्ल्यारिफिकेसन स्याल बी प्रोभाइडेड. द कन्सर्न मेम्बर मे, इफ ही इज नट सेटिस्फाइड विथ द डिसिजन, फाइल एन अपिल इन द अपिलिएट कोर्ट.
सो कुनै पनि मान्छेले सपोज गिल्टी फाउन्ड गरिएको छ भने तिनलाई चाहिँ अपर्च्युनिटी अफ बिङ हर्ड अर्थात् मैले गल्ती गरेको छ भने त्यसको क्ल्यारिफिकेसन दिने एउटा अवसर चाहिँ पाउनु पऱ्यो होइन उसले। अनि यदि उसलाई लाग्छ कि होइन मैले गरेको कुरा राइट हो र इन्स्टिट्युटले डिसिजन रङ लिएको छ भने उसले चाहिँ अपिलिएट कोर्टमा अप्लाई गर्दा पनि भयो। सो द्याट्स इट फर टुडे एन्ड सी यू सुन इन अनदर भिडियो। थ्याङ्क यू, किप वाचिङ।